नमस्कार रोटरी क्लब अफ रत्नगर र रोट्याक क्लब अफ पूर्वी चितवनको सहकार्यमा रेडियो चितवनले उत्पादन गर्ने कार्यक्रम रोटरी डायरीमा स्वागत छ। म पूजन लाइम्छाने। चितवनको पहिलो सामुदायिक एफएम रेडियो चितवन 94.6 मेगाहर्जबाट तपाईँ रोटरी डायरी सुन्दै हुनुहुन्छ। रोटरी, रोट्याक र इन्ट्र्याकले गरेका विभिन्न सामाजिक गतिविधिहरूको विषयमा जानकारी तथा रोटरी परिवारका सदस्यहरूसँग कुराकानी गर्ने गर्दछौँ। रोटरी परिचय। रोटरी क्लबको पहिलो दिनदेखि नै एउटा चक्र पाङ्राले रोटरीको प्रतीक गरिरहेको थियो। पहिलो डिजाइन सन् 1905 रोटरी सिकागोका रोट्रेन मोगन्ट बियरद्वारा बनाइएको थियो। एक नक्सासी गर्ने जसले साधारण गाडीको पाङ्रा कोर्यो र धुलो र गति देखाउन केही लाइनहरू देखाइयो, जुन पाङ्राले सभ्यता र सेवा कार्यलाई कार्य गर्नका लागि चित्रण गर्न भनिएको थियो। धेरैजसो क्लबहरूले उनीहरूका प्रकाशन लेटरहेडहरूमा विभिन्न गाडीहरूको पाङ्राहरू प्रकाशन गर्न सुरु गर्यो। सन् 1922 यो निर्णय गरियो कि सबै रोट्री क्लबहरूले एकल डिजाइनलाई रोट्रेनको विशेष प्रतीकको रूपमा अप्नाउनु पर्ने बताइयो। त्यसै गर्दै गर्दा हाल भएको पाङ्रामा 24 दाँत र 6 प्रवक्ता, 24 व्हील 6 स्पोक्स सहितको गियर व्हील रोटरी इन्टरनेसनल एसोसिएसनद्वारा अप्नाइएको थियो। वर्गीकरण प्रणाली मार्फत हाम्रो सभ्यताको प्रतिनिधित्व मार्फत बाहिरका गियर दाँतहरूले काम गर्नुपर्ने तथ्यन्तलाई प्रतिनिधित्व गर्दछ। 6 प्रवक्ताले हाम्रो व्यावसायिक सेवाको भित्री दिशा र मार्ग प्रतिनिधित्व गर्ने गर्दछ। त्यस्तै यी उस्तै प्रवक्ताहरूले रोटरीको सेवाको आदर्शहरूको बाह्य विवरण, मार्ग र पोरोटेस प्रतिनिधित्व गर्दछ। समुदाय, पेसा र व्यवसायहरू जुन हाम्रो सदस्यहरूले प्रतिनिधित्व गर्ने गर्दछन्। इन्जिनियरहरूको एउटा समूहले सल्लाह दियो कि गियर गरिएको पाङ्रा मेकानिकल्ली नमिलेको र की वे बिना काम नगर्ने हुँदा पाङ्राको बिचमा की वे हुनुपर्ने बताइयो। त्यसैले सन् 1923 की वेलाई सङ्केत गर्न थपियो, जसले काम गर्ने तथा अल्छी नहुने जनाउँदछ। क्वालिटी सदस्यहरूको प्रतीक नै क्लबलाई गतिमा र सृजना गर्ने गर्दछ। सन् 1929 रोटरी अन्तर्राष्ट्रिय सम्मेलनमा निलो र गोल्ड कलरले यस संस्थाको आधिकारिक कलर रहनेछ, त्यसैले ह्विललाई सो रङमा डिजाइन गरी अगाडि बढाइएको छ। रोटरी ह्विललाई उत्कृष्टताको मार्ग पनि भनिएको छ। पवित्र उद्योगको साथमा विश्वभरि नै सामाजिक सेवाका लागि स्थापित रोटरी क्लबसँग कसरी जोडिनु भयो र विदेशमा बस्दै गर्दाखेरि के कस्तो फरकहरू पाउनुभयो, यस सम्बन्धी बसेर हामी कुराकानी गर्नेछौँ। रोटरी क्लब अफ रत्नगरका पूर्व अध्यक्ष 18-19 रोट्रियन जनकराज पौडेल, आजको कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद पूजन भाइ। दिनचर्या कसरी कटाइरहनु भएको छ? यस्तै सामान्य, अब हामी सामान्य कृषि परिवारबाट आएको मान्छेहरू, अहिले चाहिँ सामान्य व्यवसायहरू चलेका छन्। अब छोरछोरी पढाउने, परिवारमा सामान्य बसोबास गर्ने, साथीभाइ भेट्ने, फुर्सद भएको समयमा भ्याएसम्म सामाजिक कामहरू पनि गर्ने, यस्तै हो। धेरै सामाजिक, हामीले सोसल मिडियामा होस् या कुनै पत्र पत्रिकामा होस्, खुसी लाग्छ जनकराज पौडेलजीको विभिन्न कार्यक्रमहरू देख्दै गर्दाखेरि यहाँलाई शुभकामना दिन चाहन्छु। व्यवसाय पनि एउटा सामाजिक जस्तै खालको व्यवसाय गर्नुभएको छ, मेडिकल सेक्टरमा हुनुहुन्छ। कार्यक्रममा हेर्दै गर्दाखेरि पनि सफल व्यवसायकै रूपमा चित परिचित हुनुहुन्छ, यसलाई शुभकामना दिन चाहन्छु। सर्वप्रथम रोटरी इन्टरनेसनलमा चाहिँ आबद्ध के कसरी चाहिँ तपाईँ म रोटरीको मेम्बर बन्छु भनेर कसरी आइपुग्नु भयो? यसमा चाहिँ कस्तो छ भने मैले लगभग त्यतिखेरको डिप्लोमा भन्ने चलन थियो, ब्याचलर पास गर्ने बेलामा चाहिँ आर्थिक अवस्था त्यस्तै थियो, अनि काम गर्ने क्रममा चाहिँ नारायणगढतिर लाग्यो। त्यसमा चाहिँ खास गरी मलाई यो ठाउँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न, कृष्णप्रसाद अधिकारी दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा राम्रो अनुभव भएको, उहाँको दिवंगत आत्माको लागि पनि चिरसान्त काम गर्न चाहन्छु, र उहाँकै देनले मलाई नारायणगढको कुनै एउटा प्रतिष्ठित व्यवसाय र सो व्यवसायसँग आबद्ध अग्रज दाजुहरूसँग भेट गराइदिनु भयो, र मैले त्यसपछि निरन्तर 14 त्यहाँ काम गरेँ एज अ वर्करको रूपमा। र सँगसँगै यो रोटरीमा कसरी लाग्यो भन्ने विषयमा चाहिँ 1990-91 चाहिँ रोटरी क्लब अफ चितवन गठन भयो,
म त्यतिखेर चाहिँ व्यापारिक संस्था जहाँ म आबद्ध थिएँ त्यहाँको दाजुहरू पनि शुक्रबार भइसकेपछि रोटरीको मिटिङ भन्ने अरू बेलामा चाहिँ हामीलाई अवेलासम्म काम गराए पनि त्यो दिनमा चाहिँ ल जाऊ जाऊ आ जाऊ भने 4:30-5 बजी हामीहरूलाई छोडिदिनुहुन्थ्यो। त्यसमा चाहिँ कस्तो भने अब त्यतिखेरको चर्चित डक्टर साहबहरू डक्टर एमपी ढुङ्गाना प्रकाश राज रेग्मी अनि त्यसपछि बजारका प्रतिष्ठित व्यवसायीहरू मानलाल प्रधानहरू दाजुहरू प्रचण्ड प्रधान जस्ता एकदम अग्रज व्यक्तित्वहरू चाहिँ त्यो रोटरीमा आबद्ध भएको मैले आवास पाएँ र अनि मिटिङहरू हुँदाखेरि सँगसँगै त्यसमा अर्को पनि एउटा सजिलो चाहिँ के थियो भने मेरो भाइ अहिले उचाइ नेपालभन्दा बाहिर बस्छ उसले चाहिँ रोटरी क्लब अफ चितवनको कार्यालय सहयोगी रूपमा पनि सुरुको दिनमा काम गरेको थियो र त्यहाँको त्यो प्रोफाइलहरू हेर्दाखेरि ओहो यो त हाम्रो सपना भन्ने सोच छँदै थियो। अनि पछिल्लो समयमा 2056 चाहिँ मैले आफ्नो व्यवसाय सुरु गरेँ 14 त्यहाँ काम गरिसकेपछि त्यसको पनि 1-2 अनि म सँगसँगै हाई स्कुल प्राइमरी लेभलदेखि कलेज लेभलसँग सँगै पढ्ने साथीहरू प्रेमकृष्ण खनाल सुरेन्द्र रेग्मी जगन्नाथ अधिकारी दाजुहरू उहाँहरू चाहिँ रोटरी क्लब अफ रत्नगरमा भएको मैले जानकारी पाएँ र एक दिन चिया खाने क्रममै भेटघाट गरेर हाम्रो पनि प्रवेश गर्न मिल्दैन र भन्ने यति कुरा राखेको थिएँ उहाँहरूले सहजै स्वीकार गरिदिनुभयो। त्यतिखेर चाहिँ उमेश घिमिरेज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो मैले 2005-06 चाहिँ यो रोटरी जोइन गरेको हो र मैले त्यही वर्षमा नै बेस्ट रोटरियन भनेर एवार्ड पाएको थिएँ। अब मलाई यसमा रोटरीमा प्रवेश गराउन सहयोग गर्ने मैले अहिले नाम लिएका 3 व्यक्तित्वहरू जगन्नाथ अधिकारी प्रेमकृष्ण खनाल सुरेन्द्रनाथ रेग्मी र मलाई तत्कालीन अवस्थामा एक्सेप्ट गरिदिने हाम्रो उमेश नाथ रेग्मीज्यू र त्यसपछि निरन्तर सहयोग गर्ने पूर्व अध्यक्षज्यूहरू उहाँहरूकै प्रेरणा हो र खास गरी अब यो मानवीय विकास भनौँ न हजुर त्यसैको आधारमा चाहिँ म रोटरी प्रवेश गरेको हो। हुन नि हो तपाईँको जुन कार्यहरू हामीले देख्दछौँ होइन समाजमा पनि देखिरहेका छौँ साँच्चीकै रोटरियन हुनुमा होइन गर्व लाग्छ होइन किनभने जनकराज सर त्यहाँ हुनुहुन्छ है भनेर किनभने हामीले विभिन्न सेक्टरमा देखिरहेका छौँ। अस्ति भर्खरै सौराहाको जुन घन्टाघर देख्दाखेरि भवन त्यो घन्टाघरको चाहिँ संयोजकको रूपमा तपाईँ हुनुहुन्थ्यो त्यो गर्दै गर्दाखेरि यो निर्माण त गर्यो रोटरी क्लब अफ रत्नगरले निर्माण गर्दै गर्दाखेरि यसलाई चाहिँ यो निर्माणाधीन अवस्थामा पुर्याउने सम व्यक्ति को भनेर जनकराज पौडेलको नाम सुनिँदा गर्दाखेरि हजुरलाई भेट्ने मौका पाइएको छ स्टुडियोमा र यसै सँगसँगै हामीले बुझ्दै गर्दाखेरि रोटरी इन्टरनेसनल अथवा रोटरीको मेम्बरहरू विदेश गएको बुझिराखिन्छ र तपाईँको पेजहरू हेर्दै गर्दाखेरि फेसबुकहरूमा फलो गर्दै गर्दाखेरि तपाईँ कहिले कता रोटरीको कार्यक्रमले नै गएको हामीले देखेका छौँ। के सर त्यस्तो रोटरी इन्टरनेसनल भइसकेपछि सजिलै बाहिर जान पाउने हो कि कुनै फन्डद्वारा जाने हो कि अथवा आफ्नै खर्चमा जाने के छ यसमा चाहिँ? धन्यवाद धन्यू। यसमा चाहिँ कस्तो छ भने यहाँले टावरको कुरा निकाल्नुभयो टावरको काम चाहिँ केही बाँकी छ त्यसलाई सुन्दरता दिने कामहरू चाहिँ बाँकी नै रहेको छ अब त्यसमा चाहिँ ढिलो भएको छ मैले चाहिँ तपाईँकै स्टुडियो मार्फत केही समय लाग्ने चाहिँ जानकारी गराउन चाहन्छु र अब निकट भविष्यमा हाम्रो यो सौरामा एउटा एवार्ड सेरेमोनी कार्यक्रम बन्दैछ त्योभन्दा पहिला नै टावरको कामहरू सम्पन्न गर्छौँ त्यसै शौचालय सम्पन्न भइसकेको देखिहाल्नु भएको छ र यो विदेश जाने भन्ने क्रममा चाहिँ कस्तो थियो भने म एउटा बागलुङमा जन्मेँ चितवनमा आएँ पढाइ पनि त्यस्तै भयो अनि अब पारिवारिक अवस्था पनि त्यस्तै साँच्ची भन्यो भने हामीहरूलाई अब ठुलो परिवार अहिले पनि हामी संयुक्त परिवारमा नै छौँ 15-18 परिवारमा गाह्रै थियो काम सुरु गरियो काम सुरु गरिसकेपछि रोटरीमा प्रवेश गरेँ रोटरीमा प्रवेश गर्नुभन्दा पहिला अलिकति सफा होटलहरूमा चाहिँ त्यो रिसेप्सनसम्म पुग्न पनि डर लाग्ने अवस्था थियो कि त्यसपछि चाहिँ त्यो भित्र छिरिसकेपछि दुईवटा एउटा बाध्यात्मक अवस्था भयो भने अर्को चाहिँ सिक्दै जाने अवस्था पनि भयो र मैले मभन्दा पहिलेका अग्रजहरूबाट पनि धेरै सिक्ने कोसिस गरेँ र रोटरीलाई मैले त खास केही दिन सकेको जस्तो लाग्दैन समाजमा पनि त्यत्रो ठुलो योगदान केही छ जस्तो लाग्दैन तर रोटरी प्रवेश गरिसकेपछि मैले रोटरीबाट चाहिँ आर्थिक लाभको कुरा होइन र मेरो आफ्नो वृत्ति विकास र समाजमा परिचित हुने ठाउँ चाहिँ प्रशस्त पाएँ जस्तो लाग्छ र अहिले पनि हामी नेपालमा लगभग 5500 भन्दा बढी रोटरियनहरू छौँ
145-146 क्लबहरू छ। सम्भवतः हरेक क्लबमा रोटरी क्लब अफ रत्नगर एउटा आफ्नो पहिचान छँदैछ। त्यसमा पनि जनक भनेपछि धेरै जसले ए भनेर चिन्नुहुन्छ। अब यसमा चाहिँ म रोटरीमा प्रवेश गराउने मेरा अग्रज मित्रहरूप्रति र क्लबप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। विदेशको र नेपालको भ्रमणको विषयमा चाहिँ कस्तो छ भने हामी विदेश भ्रमण गर्ने हाम्रो आफ्नै प्रोफाइलले भ्रमण हो र आफ्नै खर्चमा भ्रमण गर्ने हो। त्यसपछि रोटरीबाट हाम्रो कुनै पनि फन्डिङ हुँदैन। उदाहरणको लागि हामी एउटा रोटरी इन्टरनेसनल कन्भेन्सनमा भाग लिन जाँदाखेरि कम्तीमा पनि $400 भनेको अहिले नेपाली 45,000 रुपियाँ रजिस्ट्रेसन फी मात्रै लाग्छ र त्यसमा हामीले एउटा ब्याग सामान्य झोला बाहेक चक्लेट पनि त्यहाँ पाइँदैन, इभन पानी पनि किनेर खानुपर्ने अवस्था हुन्छ। अब यो रोटरी भनेको वास्तवमा दिने नै हो, दिने हो, लिने ठाउँ चाहिँ होइन। अन्तर भनेको चाहिँ अब देशको आय स्रोत र प्रति व्यक्ति आम्दानी र शिक्षाको लेभल, यसमै फरक पर्ने हो। हाम्रो देशले पनि उन्नति गर्दै गइरहेको छ, खुसी मान्नुपर्छ, प्रगति बिस्तारै हुन्छ। हामी आफू बसेको देशलाई गाली गरेर अर्काको देशलाई बढी प्रोत्साहन गर्नु राम्रो पनि हुँदैन। हामी जहाँ जुन परिवारमा जुन समुदायमा जुन ठाउँमा छौँ त्यसलाई नै स्वर्ग मान्नुपर्छ। र मलाई लाग्छ मैले युरोप घुमेँ, अमेरिका घुमेँ, क्यानाडा जस्ता मुलुकहरू पनि घुमेँ, इभन अब त कोरिया लगायत चाइनाहरू घुम्दा पनि विश्वमा नेपाल जतिको प्रकृतिले दिएको देश सायद छैन जस्तो लाग्छ। हामी अधिकांश ठाउँमा जाँदाखेरि त्यहाँ कृत्रिम रूपमा बनेका घरहरू, बाटोहरू, यो पोखरीहरू, तलाउहरू यस्ता चिजहरू देखिन्छ भने हामीलाई त प्रकृतिले नै दिएको वन जङ्गल छ, पहाड छ, तराई छ, हिमाल छ, हरेक चिजहरू छन्। र हामी नेपालीहरू स्वाभिमानी पनि छौँ र सबै कुरो जति अन्याय गर्दा पनि सहन सक्ने पनि छौँ। यसमा चाहिँ हामीले गौरव मान्नुपर्छ। रोटरियन भनिसकेपछि अमेरिकाका कतिपय राष्ट्रपतिहरू रोटरियन हुनुहुन्थ्यो, विश्वका अरू अरू देशका पनि राष्ट्रपतिहरू रोटरियन हुनुहुन्छ। उहाँहरूको र हाम्रो रोटरी फोरममा गएपछि एउटै लेभल हो, रोटरियन भन्ने मात्रै शब्द हुन्छ। यसमा चाहिँ गौरव मान्नुपर्ने हुन्छ। सदस्य भइसकेपछि सम्पूर्णलाई सदस्यकै रूपमा हेरिन्छ एउटा रोटरीमा, होइन? अनि रोटरीका हाँगाहरू जुन रहेका छन् रोट्र्याक र इन्ट्र्याक, तपाईँ त्यो सेक्टरबाट आउनु भएको छैन होइन, तैपनि तपाईँले बुझ्नुभएको छ, यसलाई बुझ्दै गर्दा चाहिँ कसरी चाहिँ तपाईँले फरक छुट्याउनुहुन्छ? यसमा चाहिँ अब यो रोटरीको हाँगाहरू भन्दा रोट्र्याक, इन्ट्र्याक र अर्को यसमा चाहिँ अहिले आरसिसी, त्यसपछि अब इनर रेल क्लब, यिनीहरू पनि सम्भव हुन आउँछ। र अब म रोट्र्याक फिल्डबाट नआए पनि रोट्र्याकका अधिकांश साथीहरू मार्फतै रोटरी क्लब अफ नारायणघाट गठन भएको, र त्यहाँको अधिकांश साथीहरू चाहिँ हामी एउटा पारिवारिक सदस्य जस्तो भएको कारणले गर्दा र सुरुमा चितवनमा रोटरियनहरूको उपस्थिति र नेपालमै पनि 20-22 क्लब, 25 क्लब, 30 क्लब हुँदैदेखि र रोट्र्याक पनि त्यही सङ्ख्यामा हुँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने इन्ट्र्याक चाहिँ रोट्र्याकको पिल्लर हो र रोट्र्याक चाहिँ रोटरियनहरूको पिल्लर हो। र रोट्र्याक र रोट्र्याक्टर भाइ बहिनीहरूको सपोर्ट नभइकन कुनै पनि रोटरी क्लबहरूले सक्सेसपूर्ण तरिका सफलताका साथ काम सम्पन्न गर्न असम्भव जस्तै हुन्छ। र त्यो भएको भएर अब रोटरियन उमेरको हिसाब किताबले अलिकति एउटा लेभलमा होला, कामको हिसाब किताबमा रोट्र्याक इन्ट्र्याकलाई पनि हामीले समान यो रोट्र्याक इन्ट्र्याक र रोटरियन एउटा उमेरको हिसाबले चाहिँ अलग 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 रहेका छन् भन्नाले रोटरीले अगाडि देखिनुभन्दा पछाडि चाहिँ आफ्नो इन्ट्र्याक र रोट्र्याक भएको बुझ्नु पर्ने हुन्छ भन्ने चाहिँ मनसा तपाईँको एकदम जस्तो रोट्र्याक र इन्ट्र्याक बिना रोटरीलाई चाहिँ एउटा स्ट्रगल भएर अगाडि बढ्नको लागि चाहिँ कस्तो हुन्छ भने अब अहिले यो नेपाली टर्मोलोजी शब्दहरूमा अलिकति त्यस्तै खालको शब्दहरू हुनसक्छ। रोट्र्याक, इन्ट्र्याक, इनर व्हील, आरसिसी भएन भने रोटरीको एउटा खुट्टा नभएको जस्तै हिँड्न सक्दैन, हिँड्न सक्दैन। ऊ चाहिँ उसलाई चाहिँ अप्ठ्यारो हुन्छ, बैशाखी खोज्नुपर्ने हुन्छ, बैशाखी चाहिँ सफल बैशाखी नपाउन सकिन्छ। त्यो भएको भएर अहिले रोट्र्याक, इन्ट्र्याक, इनर व्हील, आरसिसी चाहिँ रोटरियनको एकदम त्यो दह्रो खम्बा, हजुर, ब्याकबोन जस्तो एकदम ब्याकबोन नै भनौँ न, होइन, मेरुदण्डको रूपमा लिनु, हजुर, खुसी लाग्यो। र अब भने रोटरी क्लब अफ रत्ननगरतर्फ नै लागौँ। रोटरी क्लब अफ रत्नगरले कार्यहरू कस्तो गर्दै आइरहेको छ र प्लानिङमा चाहिँ के कसरी गइरहेको छ? यसमा चाहिँ अब हामी म 2005 जोइन गरेँ पनि रोटरी क्लब अफ रत्नगर 2000 चार्टर भएको मेको 31 दिनमा र 2001-2002 नै रत्नगरमा एउटा राम्रो पुस्तकालय दिएर एउटा पहिचान दिइसकेको अवस्था छ भने त्यसको केही पछाडि रत्नगर
श्री कमर्स क्याम्पस थियो त्यतिखेर, अहिले चाहिँ शहीद स्मृति क्याम्पस छ, त्यहाँ पनि पुस्तकालय दिएको छ। अब हामीहरूले एउटा यो माथि लटौली गाउँ छ त्यसलाई चाहिँ एडप्ट गर्ने आधार बनाइराखेको छौँ, त्यहाँको एउटा विद्यालयलाई हामी सहयोग गरिराखेको अवस्था छ, त्यसमा रोट्र्याक इन्ट्र्याकको पनि सबै सँगै छौँ हामी, र अब एउटा सार्वजनिक शौचालय टिकौलीमा बनेको छ, त्यसलाई पनि अलिकति अझै हेर्नुपर्ने व्यवस्थित गर्नुपर्ने देखाएको छौँ। शौचालयको अवस्था त्यो भयो भने टावरको मैले सम्पन्न गर्नुपर्ने काम भएको छ, यसलाई सम्पन्न गर्छौँ। अब हरेक वर्ष दिइने छात्रवृत्ति कार्यक्रमहरू, प्रतिभा सम्मान कार्यक्रमहरू, स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू, अब एकै पटकमा 400 बढी रक्तदाताहरू सङ्कलन गरेर रक्तदान कार्यक्रम सहयोग गरेको संस्था हो रोटरी रोट्र्याक रत्नगर इन्ट्र्याक। अब यसलाई पनि निरन्तरता दिनुपर्ने छ। अब स्टेसनरीका कार्यक्रमहरू, अब दिन दुखीहरूलाई भन्दा हामीभन्दा कम भाग्यमानीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने आफ्नो ठाउँमा छ। अब जे जति गर्न सकिन्छ, अहिले हामी 60 रोटरियनहरू छौँ भने त्यत्तिकै सङ्ख्यामा रोट्र्याकहरू इन्ट्र्याक भाइ बहिनीहरू पनि हुनुहुन्छ, सबैको सहयोगमा यो अब सेवा गर्ने हो, अब यही भन्ने फिल चाहिँ हुँदैन, समाजमा जे जसरी आइपरियो भने त्यसरी गर्दै जाने। हजुर, अनि यो हेर्दै गर्दाखेरि आफ्नो कार्यकाल 2018 अहिले आउँदै गर्दा भनौँ न 3 यो अन्तरालमा चाहिँ, योभन्दा अगाडि त अब आफू अध्यक्ष नभइकन सायद अध्यक्षको माहौल नबुझ्न पनि सकिन्छ होइन, अध्यक्ष बनिसकेपछि र अब तपाईँभन्दा पछि हुनुभएका जो अध्यक्षहरू हुनुहुन्छ उहाँलाई चाहिँ के कसरी तपाईँले समेटेर अगाडि बढ्दै हुनुहुन्छ? अब यसको चाहिँ कस्तो हुन्छ भने रोटरीमा प्रवेश गरिसकेपछि अध्यक्ष हुने एउटा क्रम हो, त्यो बनिन्छ। अब कोही साथीहरू नबनेर पनि बस्न पनि सकिन्छ। अब अध्यक्ष बन्नु र नबन्नुमा त्यत्रो तात्विक फरक चाहिँ हुँदैन, र अध्यक्ष भइसकेपछि पुनः हुने मेम्बर नै हो, त्यहाँ म अध्यक्ष भएँ अब मेरो सकियो भन्ने पनि हुँदैन। र अब यसमा साथीहरूलाई सहयोग गर्ने भन्ने विषयमा चाहिँ यो एक प्रकारले भन्ने हो भने स्वतस्फूर्त रूपमा नै त्यो आउने हुन्छ। पूर्व निवर्तमान अध्यक्ष चाहिँ अध्यक्षलाई सहयोग गर्नै पर्ने हुन्छ, र निवर्तमान अध्यक्षले अध्यक्षलाई सहयोग गरे त्यही क्रम नै चल्दै जाने हो। हामी निवर्तमान हुँदै गर्दा भइरहेको अध्यक्षहरूले चाहिँ कतिको सहयोग लिन खोज्नुहुन्छ त्यसमा चाहिँ अलिकति फरक पर्छ। कसै कसैले चाहिँ म आफै गर्न सक्छु भन्ने पनि हुनसक्छ भने कसैलाई चाहिँ होइन पूर्व अध्यक्षहरूको अथवा मभन्दा अग्रजहरूकोसँग राय लिएर गऱ्यौँ भने अझ राम्रो हुन्छ भन्ने पनि हुनसक्छ। अब मभन्दा पछिको विपिन पोखरेलजी हुनुहुन्थ्यो, उहाँले आफ्नो कार्यकाल एकदम सफलतापूर्वक सम्पन्न गर्नुभयो र डिस्ट्रिक्टमा पनि राम्रो पहिचान भयो, 3-4 रेकर्ड नै बिल्ड भयो, जस्तो अब 100% कन्ट्रिब्युसन क्लब भयो, पोलियोमा हामीले 100% कन्ट्रिब्युसन गऱ्यौँ, रोटरी फाउन्डेसनमा 100% भयो, अब डिस्ट्रिक्ट कन्फरेन्समा आयोजक क्लब बाहेकको सम्भवतः नेपालमा अहिलेसम्म भएको कन्फरेन्सहरूमा रत्नगरले पोखरामा चाहिँ सहभागिता 100% जनायो भने, अब मेम्बरसिप पनि गत वर्ष हामीले 100% नै थपेर अहिले हामी 60 भएका छौँ भने, अब यो अहिलेको चाहिँ पछिल्लो चरणमा यो कोरोनाको पेन्डेमिकले गर्दा सुरुका दिनहरूमा केही असहजता हुँदाहुँदै पनि हाम्रो अध्यक्षज्यूले शिवराज प्रति हुनुहुन्छ, उहाँले रोट्र्याक भाइ बहिनीहरू इन्ट्र्याक भाइ बहिनीहरूको साथमा राम्रै कामहरू गरिरहनु भएको छ, र समग्रमा भन्दा रोटरी क्लब अफ रत्नगरले आफू चुकेको चाहिँ मैले अनुभव गरेको छु। खुसी लाग्यो, समयको अवधि पनि हामीसँग त्यस्तै थोरै नै रहेको छ, कार्यव्यस्तता पनि तपाईँको रहेको छ, र जाँदा जाँदै श्रोताहरूलाई चाहिँ रोटरी इन्टरनेसनललाई कसरी तपाईँले चाहिँ सुझाउन चाहनुहुन्छ, यदि सदस्य बन्न चाहनुहुन्छ भने कोही सदस्यहरूलाई चाहिँ यसै स्टुडियो मार्फत भन्दै गर्दा कसरी भन्न चाहनुहुन्छ? हामी रोटरी इन्टरनेसनल अन्तर्गतका रोटरी क्लबहरू र रोटरी क्लब अन्तर्गतका रोटरियन मेम्बरहरू, हाम्रो उद्देश्य भनेको सेवा मात्रै हो, हाम्रो स्वार्थभन्दा माथि सेवा भन्ने एउटा सिद्धान्तमा आधारित भएर सेवामा लागेका हुन्छौँ, र यसमा खर्चको कुरो पैसाको कुरो ठुलो कुरो होइन, नगर्न पनि सकिन्छ, समय दिन सकिन्छ, र समाजमा व्यक्तिगत रूपमा पनि थुप्रै सहयोगहरू गरेको हामीहरूले देखेका छौँ, र त्यसरी सहयोग गर्दाखेरि परिचित भइँदैन र समुदायलाई जानकारी पनि हुँदैन। यदि यहाँहरू समाजमा प्रत्यक्ष रूपमा सहभागी भएर सेवा गर्न चाहनुहुन्छ भने रोट्रियन बनेर, रोट्र्याक बनेर, इन्ट्र्याक बनेर सहभागिता जनाएर समाजमा आफ्नो पहिचान चाहिँ देखाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँलाई आफ्नो सोसाइटीमा मात्रै नभइकन एउटा विश्व भाइचाराको रूपमा नै तपाईँ परिचित हुने ठाउँ हुनसक्छ। यहाँहरू म सेवा गर्छु भन्ने भावना राख्ने साथीहरू अग्रजहरूलाई म रोटरी क्लब अफ रत्नगरमा आउन चाहनुहुन्छ भने हामी क्लबको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। सँगसँगै अब यहाँ हामी
लायन्सका साथीहरू हुनुहुन्छ, जेसिसका साथीहरू हुनुहुन्छ, रेयुकाईका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट समाजमा सक्दो सहयोग गर्नुभएको छ। अब सबै सबै मिलेर नै गर्ने हो, एउटा ठुलो अर्को सानो भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ अब म एउटा रोटरी क्लबमा आबद्ध भएको नाताले मैले चाहिँ रोटरीमा आबद्ध हुनुको लागि अनुरोध गर्न चाहन्छु। हजुर, धेरै राम्रो कुराहरू गर्नुभयो। अरू पनि इन्टरनेसनल क्लबहरू रहेका छन्। हामीसँग यतिन्जेल हुनुहुन्थ्यो रोटरी क्लब अफ रत्नगरका पूर्व अध्यक्ष रोटरी जनकराज पौडेल, र कार्यक्रमबाट यहाँसँग म बिदा माग्नुपर्ने अवस्था आएको छ। समय र समयको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँको यस्तिकै कार्यहरू सफल भएको सुन्न र देख्न पाउँ, र स्टुडियोबाट पनि न्युजको रूपमा चाहिँ यसलाई अगाडि बढाउन पाउँ भन्ने सफल शुभकामना दिन चाहन्छु। धन्यवाद पूजन भाइ, मलाई पनि यहाँ आएर आफ्ना कुराहरू राख्ने अनि यो सुविधा र समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद। यतिन्जेल हामीसँग हुनुहुन्थ्यो रोटरी क्लब अफ रत्नगरका पूर्व अध्यक्ष रोटरी जनकराज पौडेल, उहाँसँग कुराकानी गरेका थियौँ। अब भने रोटरी गतिविधि, रोट्र्याक क्लब अफ पूर्वी चितवन, रोट्र्याक क्लब अफ रत्नगर र इन्ट्र्याक क्लब अफ स्कर रेडरको संयुक्त आयोजनामा फागुन 15 गते संयुक्त वनभोज कार्यक्रम सम्पन्न गरिएको छ। रोट्र्याक क्लब अफ भद्रपुरले फागुन 15 गतेका दिन आवश्यक परेको व्यक्तिहरूलाई कपडा प्रदान गरेको छ। रोट्र्याक क्लब अफ नारायणी मिठाउँले फागुन 10 गते स्कुल स्तरीय नेपालको नक्सा बनाउने प्रतियोगिता सम्पन्न गरेको छ। 2015 भूकम्पले भत्किएका स्कुलहरू पुनर्निर्माण गर्ने काम रोटरीले पनि गर्दै आइरहेको छ। त्यसै गरी रोटरी क्लब अफ पोखरा फिस्टेलद्वारा रोटरी भूकम्प राहत पुनर्वास र पुनर्निर्माण कार्यक्रम अन्तर्गत फागुन 16 गते पृथ्वी रूपा सेकेन्डरी स्कुल रूपाकोटलाई स्कुल निर्माण गरी हस्तान्तरण कार्यक्रम सम्पन्न गरिएको छ। रोट्र्याक क्लब अफ सेन्ट्रल रूपन्देहीद्वारा फागुन 8 गते मोटिभेसनल एन्ड लिडरसिप ट्रेनिङ कार्यक्रम सम्पन्न गरिएको छ। धन्यवाद। यतिन्जेल तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रोटरी क्लब अफ रत्नगर, रोट्र्याक क्लब अफ पूर्वी चितवनको सहकार्यमा रेडियो चितवनले उत्पादन गर्ने कार्यक्रम रोटरी डायरी। सुन्दै गर्नुहोला रेडियो चितवन 94.6 मेगाहर्ज।